हेलो गाइज वेलकम ब्याक एगेन। म चाहिँ आज सर्कुलर मोसनमा न्युमेरिकल लिएर आइसकेको छु र यो न्युमेरिकलमा हामीले फेरि त्यस्तै पहिला जस्तै गर्दै आएको त्यस्तै न्युमेरिकलहरू एक इम्पोर्टेन्ट खाले र लेभल पनि एकदम एभरेज खाले नै गर्छौँ। हाई लेभलको गरेर नि काम छैन। हाम्रो इन्ट्रान्समा चाहिँ एउटा मिडियम लेभल खाले क्वेसन सोध्छन्, मिडियम र इजी है। त्यही भएर हामी चाहिँ मिडियम एभरेजसम्म क्वेसन गर्छौँ। अनि त्यसपछि यो लास्ट इक्जामको टाइममा चाहिँ हामीले रिभाइज चाहिँ एकदम गर्नुपर्छ। त्यही भएर रिभाइज पनि गर्नु होला सबैले। यो न्युमेरिकल प्र्याक्टिस गर्दै नोट्स बनाउँदै रिभाइज गर्नु होला। एन्ड पहिलाका भिडियोहरू एकदम हेल्पफुल भएको होला, त्यो चाहिँ आशा छ। अनि त्यसपछि यो सर्कुलर मोसनमा चाहिँ हामीले थ्योरी पोर्सन मैले हालेको छैन। यसमा चाहिँ हामीले कुनै कन्सेप्ट त्यस्तो डिल गर्नु पऱ्यो भने म चाहिँ सानो कन्सेप्टहरू भिडियोमै भन्दै गर्छु। त्यही भएर सबै केयरफुल भएर हेर्नु होला। ओके, सुरु गर्छौँ हामी। 1 नम्बरमा रहेको छ a wheel is rotating about its axis with the angular acceleration कति दिएको छ हामीले एट अ टाइम हैन। एङ्गुलर एक्सेलरेसन चाहिँ फङ्सन अफ टाइमको रूपमा दिएको छ। अनि टी इक्वल्स टु 0 मा यसको भ्यालु दिएको छ। भनेपछि हामीले यो चाहिँ लिनियर र एङ्गुलर एनालोजीबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि हामीले के सोधेको छ एङ्गुलर भेलोसिटी हैन। त्यसो भए हामीले एउटा कुरा के थाहा छ, ए इक्वल्स टु डिभी बाई डिटी भने जस्तै हामीले यदि एङ्गुलर फर्ममा गर्ने हो भने ए इक्वल्स टु डी ओमेगा बाई डिटी हुन्छ है। त्यो चाहिँ हामीले लिनियर र एङ्गुलर एनालोजीबाट भन्न सक्छौँ। अनि त्यहाँबाट हामीले किनकि यो एक्सेलेरेसन फङ्सन अफ टाइम हो, यो एङ्गुलर एक्सेलेरेसन इज द फङ्सन अफ टाइम, सो वी हेभ टु इन्टिग्रेट हेयर फ्रम द गिभन लिमिट। ओके, अब यहाँबाट हामी गर्दाखेरि कति हुन्छ, डी ओमेगा इक्वल्स टु अल्फा डिटी। अल्फा भनेको कति 6t² प्लस 2 डिटी। अब यसलाई इन्टिग्रेट गर्ने कहाँदेखि कहाँसम्म गर्ने, अब टी इक्वल्स टु 0 देखि कति सेकेन्डसम्म दिएको छ, त्यहाँबाट 0 देखि 3 सम्म दिएको छ। अब टी इक्वल्स टु 0 मा यो ओमेगाको भ्यालु कति छ 5 छ है। अनि टी इक्वल्स टु 3 सेकेन्डमा ओमेगा कति हुन्छ सोधेको छ। ओके, यसको लागि हामी गर्दाखेरि कति हुन्छ, डी ओमेगा भनेको ओमेगा भयो। ओमेगाको मैले लिमिट हाल्दाखेरि सिधै ओमेगा -5 लेखेँ इक्वल्स टु यो चाहिँ गर्दाखेरि कति हुन्छ 6t³/3 हुन्छ। भनेपछि 2t³ प्लस 2t आयो। अनि इन्टिग्रेसन लिमिट चाहिँ 0 देखि 3 सम्म। यो गर्दाखेरि कति हुन्छ 3 3 जा 9 3 27, 27 दुना 54 र यो 6 हैन। 2 × 27 प्लस 2 × 3 यो चाहिँ 0 नै भयो। भनेपछि यो चाहिँ कति भयो 60 भयो। यो ओमेगा -5 को भ्यालु 60 हो भने हामीले के सोधेको थियो फाइनल एङ्गुलर भेलोसिटी हैन आफ्टर 3 सेकेन्ड। त्यसो भए 3 सेकेन्डमा कति हुन्छ, व्हेन टी इक्वल्स टु 3 सेकेन्डमा हाम्रो ओमेगाको भ्यालु 65 हुन्छ है। 65 हाम्रो अप्सन चाहिँ बी छ। अप्सन बी हाम्रो 65 रेडियन पर सेकेन्ड यसको युनिट चाहिँ। ओके, क्वेसन नम्बर 2 मा हाम्रो के सोधेको छ, व्हेन 2 नम्बरमा हेर्नुस् त के छ, अ व्हील अफ मोटर स्टार्ट्स रोटेट्स विथ द एङ्गुलर कन्स्टेन्ट। यसमा रोटेट्स भन्यो भने यो चाहिँ एङ्गुलर एक्सेलेरेसन दिएको छ र हामी के भन्छ युनिटबाट पनि थाहा पाउन सक्छौँ। यो एङ्गुलर एक्सेलेरेसन अल्फाको भ्यालु दिएको छ। ओके, इफ द व्हील स्टार्ट फ्रम रेस्ट। अब यो अल्फाहरूको डिल गर्दाखेरि हेर्नुहोस् है, स्टार्ट फ्रम रेस्ट भनेको ओमेगा नटको भ्यालु 0 दियो, त्यसरी हामी डिल गर्छौँ। ओके, अब चाहिँ हाउ मेनी नम्बर अफ रिभोल्युसन, हाउ मेनी रिभोल्युसन इट विल मेक फर फर्स्ट टाइम दियो हामीले हैन। टाइम चाहिँ 30 सेकेन्डमा 20 सेकेन्डमा कति चाहिँ रिभोल्युसन कभर गर्छ। अब हामीले के थाहा छ 2π यदि रेडियन कभर गर्यो भने के हुन्छ, हाम्रो रिभोल्युसन भनेको चक्कर हो हैन। यो चाहिँ 1 कम्प्लिट रिभोल्युसनको लागि 2π रेडियन या 360 डिग्री। भनेपछि 2π रेडियनको लागि 1 रिभोल्युसन हुन्छ भने अब हाम्रो कति रेडियन 2π। यो रेडियन भनेको के हुन्छ एङ्गल हो हैन। यो एङ्गल भनेपछि हाम्रो मेन टार्गेट चाहिँ यसमा पहिला कति एङ्गल फर्म हुन्छ अनि त्यो एङ्गललाई 2π ले डिभाइड गरेपछि हाम्रो नम्बर अफ रिभोल्युसन आउँछ। त्यसो भए हाम्रो के गर्छौँ, यो एङ्गल भनेको डिस्टेन्स टाइपकै हो, लिनियरमा डिस्टेन्स भन्नुस् र यो के भन्छ रोटेसनलमा एङ्गुलर भन्नु एउटै कुरा हो। लिनियरमा एस इक्वल्स टु के लेख्छौँ युटी प्लस हाफ एटी स्क्वायर लेख्या जस्तै यसमा चाहिँ हामी के लेख्छौँ थीटा इक्वल्स टु ओमेगा नट टी प्लस हाफ अल्फा टी स्क्वायर। यो ओमेगा नट त 0 छ, त्यही भएर यो टर्म 0 भयो। यसमा चाहिँ कति आयो हाफ अफ अल्फा भनेको कति दिएको छ हाम्रो 4π इन्टु टाइम चाहिँ हाम्रो 20 सेकेन्ड। भनेपछि 20 20 400 र 2π भनेको 800, 800 पाइ आयो। अनि यहाँबाट हामीले नम्बर अफ रिभोल्युसन चाहियो हामीलाई। नम्बर अफ रिभोल्युसन यो 2π को लागि हैन, 2π को लागि 1 रिभोल्युसन छ भने हैन, यो 1 रेडियन हामीलाई चाहियो भने 1 रेडियन भनेको 1/2π रिभोल्युसन आयो। अनि यो चाहिँ युनिट चाहिँ रेडियनमा हुन्छ नि त हैन, थीटा भनेको रेडियनमा हुन्छ। त्यसो भए हाम्रो 800π रेडियन कभर गर्नको लागि कति रिभोल्युसन हुनु पर्यो, एङ्गल चाहिँ रेडियनमा हुन्छ त्यही भएर। ओके, अब गर्दाखेरि हाम्रो 1/2π इन्टु 800π गर्दाखेरि हाम्रो नम्बर अफ रिभोल्युसन कति आयो 400। भनेपछि हाम्रो 400 रिभोल्युसन चाहिँ कभर हुन्छ। अप्सन बी चाहिँ करेक्ट छ।
ओके, अब नेक्स्ट क्वेसन छ हाम्रो एट वाट एङ्गल सुड अ सर्कुलर रोड बी ब्याङ्क्ड सो द्याट द कार रनिङ विथ हाम्रो भेलोसिटी दिएको छ 20 मिटर पर सेकेन्ड सेफ टु गो राउन्ड द सर्कुलर टर्न अफ यति रेडियस। ओके, हामीले के दियो भन्दाखेरि एउटा सजिलो, यो चाहिँ क्वेसन सजिलो हुन्छ, हामीलाई थाहा पनि छ यो एङ्गल अफ ब्याङ्किङको केसमा हामीले ट्यान एङ्गल कति हुन्छ, पहिला फर्मुला एकचोटि हेरौँ त। ट्यान एङ्गल हाम्रो कति हुन्छ, भी स्क्वायर बाई आरजी हुन्छ होइन। त्यो चाहिँ सजिलैसँग प्रुभ पनि गर्न सकिन्छ। मानौँ कि यो एउटा रोड छ, रोड इन्क्लाइनेसन सर्टेन थीटामा दियो, अनि यहाँनिर के छ, यो एउटा मास छ होइन। मानौँ यो कार छ भने, कार गुडिरहेको छ भने होइन। अब यसले के गर्छ भन्दाखेरि मानौँ कि यो चाहिँ यस्तो यहाँनिर यो चाहिँ एङ्गल थीटा छ भने यसले चाहिँ नर्मल रिएक्सनले, यो नर्मल जुन छ नि त्यो नर्मलले हो भर्टिकलसँग थीटा बनाउँछ होइन। अनि त्यहाँबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो चाहिँ एन कस थीटा हुन्छ, अनि यतातिर चाहिँ एन साइन थीटा हुन्छ, एन साइन थीटा हुन्छ। अनि यतातिर हाम्रो होइन कति हुन्छ, सेन्ट्रिफ्युगल फोर्स भनेको एमबी स्क्वायर बाई आर हुन्छ। अनि यो एन कस थीटाको भर्टिकल कम्पोनेन्टमा चाहिँ एमजी हुन्छ होइन, मास भर्टिकली डाउनवर्ड। यसले हामीले लेख्दाखेरि के लेख्न पायौँ, एन साइन थीटा भनेको एमभी स्क्वायर बाई आर भयो, एन्ड एन कस थीटा भनेको एमजी भयो। अनि यस दुइटालाई डिभाइड गरेपछि हाम्रो ठ्याक्कै यो एक्सप्रेसन बन्छ होइन, ट्यान थीटा इक्वल्स टु भी स्क्वायर बाई आरजी। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एङ्गल सोधेको छ होइन। त्यसो भए हाम्रो एङ्गल भनेको कति हुन्छ, हाम्रो एङ्गल भनेको ट्यान एङ्गल भनेको भी स्क्वायर कति छ, भेलोसिटी चाहिँ 20 मिटर पर सेकेन्ड भनेपछि 20 × 20 डिभाइड बाई आर कति छ रेडियस 100 × 10। अब यसले गर्दाखेरि हाम्रो कति हुन्छ एन्सर हेर्नुहोस् त। ओके, यो चाहिँ सबै क्यान्सल आउट भयो। 2/10 भनेको 1/5 भयो होइन, 1/5 भनेको या 2/10 भनेको 0.2 भयो भनेपछि हाम्रो थीटा इक्वल्स टु ट्यान इन्भर्स 0.2। त्यो चाहिँ हाम्रो अप्सन कुन हो, ट्यान इन्भर्स 0.2 अप्सन बी रहेको छ। ओके, अब हामीले यो क्वेसन दिँदाखेरि हामीले के कुरा थाहा हुनु पऱ्यो, यसमा चाहिँ हल्का कुरा भन्नै पर्छ। अब यसमा चाहिँ ट्यान थीटा भनेको भी स्क्वायर बाई आरजी। यदि हामीले मानौँ कि यो के भन्छ भेलोसिटीलाई कन्सटेन्ट दियो, कुनै कुनै क्वेसनमा के दिन्छ भन्दाखेरि भेलोसिटी कन्सटेन्ट दियो र रेडियसहरू फरक पार्यो भने यो रिलेसनबाट हाम्रो ट्यान एङ्गल भनेको इन्भर्सली प्रोपोर्सनल टु रेडियस छ। र कहिलेकाहीँ हाम्रो एङ्गल कन्सटेन्ट दियो भने मानौँ भेलोसिटी डबल गऱ्यो भने रेडियस चाहिँ बढाउनु पर्छ घटाउनु पर्छ, त्यस्तो कुराहरू दिइरहेको हुन्छन् है। त्यहाँबाट हाम्रो यो एङ्गल के भन्छ फर्मुलाबाट हामीले अब त्यसबाट इभ्यालुएट गर्नुपर्छ कुन चाहिँ रिलेसन कसरी युज गर्ने होइन, कुन चाहिँ कन्सटेन्ट दिएछ त्यसलाई कन्सटेन्ट ट्रिट गरेर अरू दुइटामा रिलेसन खोज्ने होइन, अनि त्यसपछि हामीले निकाल्न सक्छौँ। ओके, क्वेसन नम्बर 4 मा जाम त। 4 नम्बरमा ग्रामफोन रेकर्ड इज रिभल्भिङ विथ एङ्गुलर भेलोसिटी ओमेगा एन्ड अ कोइन इज placed at a distance r from the center of record. The static coefficient of friction is mu दिएको छ। then the coil will revolve if ओके, अब यसमा कोइललाई होइन रिभल्भ हुन्छ या कोइल चाहिँ त्यहाँबाट के हुन्छ स्किड भएर बाहिर जान खोज्छ नि त होइन, त्यहाँनिर के भन्छ सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दाखेरि, र त्यो चाहिँ कसले उसको रोक्छ, उसलाई फ्रिक्सन मात्र बचाउँछन् होइन। त्यहाँनिर फ्रिक्सन फोर्स एक्ट गर्छ त्यो सर्फेसको बिचमा, जसको स्ट्याटिक फ्रिक्सन हाम्रो दिएको छ कोएफिसिएन्ट चाहिँ म्यू छ भनेर। अनि यसलाई चाहिँ हामीले सोल्भ गर्दाखेरि हामीले के गर्छौँ, मानौँ यहाँनिर हाम्रो के भन्छ रेकर्ड छ ग्रामफोन रेकर्ड, अनि यसमा चाहिँ हाम्रो के गर्यो सर्टेन डिस्टेन्स आरमा होइन, यो आर डिस्टेन्समा यो मासलाई मैले आर डिस्टेन्समा यहाँनिर राखेर अनि के गर्छु रोटेट गरेर छु। अनि रोटेट गराउँछौँ भने यसमा के लाग्छ आउटवर्डतिर एमभी स्क्वायर बाई आर भनेपछि सेन्ट्रिफ्युगल फोर्स, अनि इनवर्डतिर के लाग्छ यसको जस्ट अपोजिट डिरेक्सनमा यतातिर बाहिर जान खोज्छ होइन, हो त्यसको जस्ट अपोजिट डिरेक्सनमा हाम्रो के लाग्छ लिमिटिङ फ्रिक्सन लाग्छ होइन। फ्रिक्सन म्याक्सिमम फ्रिक्सन एक्ट गर्न सक्ने भनेको यतिसम्म लाग्छ। अनि के गर्छ भन्दाखेरि त्यो कोइल चाहिँ रिभल्भ, द कोइल विल रिभल्भ इफ, अब कोइल कति बेला के भन्छ कोइन कति बेलासम्म रिभल्भ गर्छ जति बेला हाम्रो एफ लिमिटिङ चाहिँ ग्रेटर देन इक्वल्स टु कति हुन्छ एफ सेन्ट्रिपिटल फोर्स हुन्छ होइन, या सेन्ट्रिफ्युगल भनौँ यसमा। अनि यो केसमा हाम्रो के हुन्छ एफ लिमिटिङ हेर्नुहोस् त, एफ लिमिटिङ भनेको म्यू इन्टु एन हुन्छ होइन, एफ लिमिटिङ भनेको म्यू इन्टु एन भनेको यो केसमा एन भनेको नर्मल रिएक्सन माथि जान्छ र एमजी चाहिँ तल लागिरहेको हुन्छ, त्यसो भए म्यू एमजी लाग्यो होइन, हो म्यू एमजी चाहिँ के हुन्छ ग्रेटर देन इक्वल्स टु एम। अनि भी स्क्वायर बाई आरलाई हामीले एमआर ओमेगा स्क्वायर पनि लेख्न सक्छौँ है, एम ओमेगा स्क्वायर आर, त्यसो भए एम ओमेगा स्क्वायर आर हुनुपर्छ। अब यसमा एमएम क्यान्सल गरौँ, त्यसो भए हाम्रो के आयो म्युजी डिभाइड बाई ओमेगा स्क्वायर ग्रेटर देन इक्वल्स टु आर हुनु पऱ्यो। अनि यो चाहिँ हाम्रो अप्सनमा हेरौँ त, अप्सनमा कस्तो छ आर लेस देन वाला छ होइन, त्यसो भए हाम्रो अप्सन सी चाहिँ आर लेस देन इक्वल्स टु
म्युजी डिभाइड बाई ओमेगा स्क्वायर जुन चाहिँ टर्म हाम्रो यहाँ छ। अब यो चाहिँ केस चाहिँ कस्तो दिएको छ होइन, हामीले एकचोटि फिगर पहिला एनालाइज गर्नै पर्छ र फिगर बनाएर बल्ल हामीले फ्रिक्सनल फोर्स इक्वल्स टु सेन्ट्रिफ्युगल फोर्स यस्तो हेरान गर्नुपर्छ र फ्रिक्सनल फोर्समा चेक गर्नुपर्छ है, यो चाहिँ एन भनेको नर्मल रिएक्सन चाहिँ कोसँग बराबर छ है, त्यो कुरा एकचोटि सधैँ चेक गर्नुपर्छ, हामीले एकचोटि केयरफुल हुनुपर्छ, त्यसपछि हामीले डिराइभ गर्न सक्छौँ। ओके, यही क्वेसन हामीले यो 5 नम्बरमा हेरौँ, त्यसपछि अझै क्लियर भइन्छ। द मिनिमम एङ्गुलर भेलोसिटी निडेड फर द सिलिन्डर टु किप द ब्लक स्टेसनरी भनेपछि यो ब्लक जुन छ नि यसरी मानव रोटेट हुन्छ भने त्यो चाहिँ न त अपवर्ड जाओस् न त तल जाओस् होइन, झरोस्, त्यो के हुन्छ यसमा चाहिँ स्टेसनरी जस्तो राख्नको लागि यसमा के हुन्छ मिनिमम एङ्गुलर भेलोसिटी ओमेगाको भ्यालु कति दिनुपर्छ भन्ने कुरा सोधेको छ। अब त्यसको लागि हामी के गर्छौँ त्यही गर्छौँ, यस यहाँनिर रोक्ने भनेको त्यही नै हो, के भन्छ सेन्ट्रिफ्युगल फोर्स हो भनेपछि त्यो मासको लागि हामीले के गर्छौँ यहाँनिर एउटा फिगर बनाउँछौँ होइन, अनि फिगरमा के गर्छौँ यहाँनिर ओमेगाले हामीले रोटेट गरिरहेको छौँ भने यहाँनिर हाम्रो मास छ, त्यो मासको आउटवर्डतिर एमआर ओमेगा स्क्वायर या एमबी स्क्वायर बाई आर लाग्छन्। अनि यो चाहिँ किनकि यहाँनिर टच भएको छ होइन, हो यो ब्लक चाहिँ यहाँनिर टच भएको छ भने यतातिर के लाग्छ नर्मल रिएक्सन लाग्छ होइन, हो अब नर्मल रिएक्सन यहाँ लाग्ने भयो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् त मानव यसले मिनिमम एङ्गुलर एक्सटेन्सन सोधेको छ भने के हुन्छ भन्दाखेरि यो ब्लक चाहिँ तल आउन खोज्छ होइन, यसको मास त एमजी चाहिँ तल नै लाग्ने भयो, अनि यो मिनिमम भ्यालु दिनु पऱ्यो भन्दाखेरि यो चाहिँ तल आउन खोज्छ भने यसलाई रोक्नको लागि हामीले माथितिर लिमिटिङ फ्रिक्सन लगाउँछौँ होइन। अब त्यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि यहाँबाट फेरि इक्वेट गरौँ, एफ लिमिटिङ भनेको यस केसमा चाहिँ कुन के अरे कुनसँग बराबर भयो एकचोटि हेरौँ है। एफ लिमिटिङ फ्रिक्सनल फोर्स भनेको वेटसँग बराबर हुँदो रहेछ, त्यसपछि बल्ल चाहिँ हामीले के हुन्छ यो बडी चाहिँ स्टेसनरी हुन खोज्छ है। ओके, न त ग्रेटर हुनु पर्यो न त स्मल हुनु पर्यो, यो चाहिँ ठ्याक्कै बराबर हुनुपर्छ है। ओके, अब यसमा गर्दाखेरि हाम्रो कति हुन्छ एफ लिमिटिङ इक्वल्स टु म्यु एन हुन्छ होइन, म्यु एन इक्वल्स टु एमजी। अब यसमा चाहिँ एन भन्ने के हो ध्यान दिएर हेर्नुहोस् त, एन भनेको यसमा चाहिँ एमबी स्क्वायर बाई आर हो, ठ्याक्कै एन भनेको यो केसमा है एन भनेको सेन्ट्रिफ्युगल फोर्स नै रहेछ, अनि यो चाहिँ एमआर ओमेगा स्क्वायर डाइरेक्ट लेख्छु म किनकि हामीले ओमेगा सोधेको छ। त्यसो भए म्युको म्यु अनि एनको ठाउँमा एमआर ओमेगा स्क्वायर इक्वल्स टु एमजी, यो एमएमलाई काट्नुहोस्, यहाँबाट आरको के भन्छ हामीले ओमेगाको भ्यालु चाहिएछ, ओमेगा इक्वल्स टु कति हुन्छ जी बाई म्यु आर रहेको छ। अब ओमेगाको भ्यालु निकाल्नको लागि हामीले के हुन्छ भ्यालुहरू दिएको हुन्छ, भ्यालु हाम्रो जीको भ्यालु हामीले यसमा 10 लिगौँ, अनि डिभाइड बाई म्यु भनेको हाम्रो 0.1 दिएको छ र आर भनेको 1 मिटर दिएको छ। त्यसो भए यसमा यो ओमेगा स्क्वायर छ है, ओमेगा स्क्वायर भनेको यो गर्दाखेरि हाम्रो 100 आयो, अनि ओमेगा भनेको हाम्रो यहाँबाट 10 रेडियन पर सेकेन्ड। हामीले यसरी चेक गर्नुपर्छ है। एफ लिमिटिङ चाहिँ कोसँग पहिला कुरा है, एफ लिमिटिङ भनेको यसमा वेटसँग बराबर हुँदो रहेछ, तर यो केसमा होइन यो चाहिँ होरिजेन्टलवाला केस थियो, त्यसो भए यसमा सेन्ट्रिफ्युगल फोर्ससँग बराबर भयो, तर यो केसमा त वेटसँग भयो, त्यो कुरा एकचोटि चेक गर्नुपर्छ कुनसँग बराबर हुन्छ त्यो हेर्नु पर्यो। त्यसपछि एफ लिमिटिङ भनेको म्यु एन हो, त्यो एनसँग अब एन भनेको यसमा के हुन्छ त्यो पनि हेर्नु पर्यो। त्यसपछि लास्टमा हामीले यस्तो कन्डिसनहरू चाहिँ निकाल्न सक्छौँ, यदि रिलेसन पनि सोध्यो भने होइन, हो कहिलेकाहीँ माथि यस्तो जस्तो रिलेसन सोध्यो भने हामीले रिलेसन पनि निकाल्न सक्छौँ। ओके, यति भयो, अनि यहाँसम्म गरेपछि आई होप सबै क्लियर भइन्छ। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। 6 नम्बरमा रहेको छ अ क्यान फिल्ड विथ वाटर इज रिभोल्भ इन अ भर्टिकल सर्कल है, एउटा भर्टिकल सर्कलमा रिभोल्भ गरिरहेको छ अफ रेडियस 4 मिटर सो द्याट द वाटर डज नट स्पिल डाउन। ओके, फाइन्ड द मैक्सिमम पिरियड अफ रिभोल्युसन विल बी। ओके, यसमा यो केसमा के गर्छौँ मानौँ कि यहाँनिर एउटा भर्टिकल सर्कलमा के गर्छ यो क्यान फिल्ड विथ वाटर छ होइन, वाटरमा फिल्ड छ, एउटा क्यानमा वाटर फिल्ड छ, यसमा वाटर फिल्ड छ, अनि यसमा चाहिँ के गर्छ भन्दाखेरि मैक्सिमम पिरियड अफ रिभोल्युसन, यदि अब त्यो चाहिँ वाटर डज नट स्पिल डाउन, अब वाटर कुन बेला झर्दैन हो, यो बेला यदि झरेन भने टप मोस्ट पोइन्टमा वाटर झरेन भने के हुन्छ त्यो वाटर चाहिँ कहिले पनि झर्दैन होइन, हो त्यो केसमा हामी गर्दाखेरि ठ्याक्कै गर्छौँ है, ठ्याक्कै के गर्छौँ हुन त नर्मल रिएक्सन यसमा लाग्छन् होइन, तर त्यो नर्मल रिएक्सनलाई ठ्याक्कै 0 भन्यो मिनिमम केस चाहिँ हाम्रो त्यो बनाउँछ है, यसमा सेफ केस हाम्रो टेक एन इक्वल्स टु 0, नर्मल रिएक्सनलाई 0 बनाउँछु सेफ केसको लागि, अनि सबभन्दा मिनिमम कन्डिसन यदि नर्मल रिएक्सन ग्रेटर देन इक्वल टु 0 हुनुपर्छ होइन, तर मिनिमम यदि नर्मल रिएक्सन जस्ट 0 भए पनि हाम्रो काम चल्छ। अनि त्यसमा यसको मास चाहिँ वेट चाहिँ भर्टिकली डाउनवर्ड हुन्छ, र किनकि यो चाहिँ भर्टिकल के भन्छ सर्कलमा मुभ गरिरहेको छ भने
आउटवर्ड डिरेक्सनमा हाम्रो mv²/r लाग्ने नै भयो सेन्ट्रिफ्युगल फोर्स। त्यसो भए हाम्रो ब्यालेन्सिङ नेचरबाट हाम्रो mv²/r = mg लेख्न पायौँ। अब हामीलाई सोधेको चाहिँ के भन्दाखेरि म्याक्सिमम पिरियड अफ रिभोल्युसन भनेपछि हाम्रो टाइम पिरियड सोधेको छ हैन। टाइम पिरियड कसरी निकाल्ने, टाइम पिरियड यस्तो कुरा सोध्यो भने हामीले के गर्छौँ, मेन टार्गेट हाम्रो ओमेगा जानु पर्यो है। t = के हुन्छ 2π/ओमेगा हैन। अब मेन चाहिँ हाम्रो टार्गेट ओमेगातिर जानु पर्यो, ओमेगा खोज्ने। अनि ओमेगा यसलाई लेख्नको लागि हामी के गर्छौँ, mr ओमेगा² = mg गर्छौँ। यहाँबाट क्यान्सल आउट गर्नुस्, ओमेगाको भ्यालु कति आयो √g/r भयो हैन। ओके, ओमेगा √g/r भयो भने यसमा टाइम पिरियड कति हो 2π/ओमेगा छ, यसले गर्दाखेरि हाम्रो r/g हुन्छ। ओके, यो चाहिँ हाम्रो कति हुन्छ 2π² भनेको रेडियस हामीलाई दिएको हुन्छ, रेडियस चाहिँ 4 मिटर / g लाई 10 लियौँ अनि यसलाई क्याल्कुलेट गर्दाखेरि नियरली हाम्रो 4 सेकेन्ड हाम्रो एन्सर आउँछ है। ओके, जुन चाहिँ हाम्रो अप्सन बी। ओके, यहाँसम्म गऱ्यो भने लगभग सबै क्लियर हुँदै जान्छ, बिस्तारै गर्नुस् हैन। अनि लास्टमा अझै राम्रो न्युमेरिकल्सहरू रहेको छ, त्यही भएर अझै लास्टसम्म एकदम डिपमा हेर्नुस् सबै अनि रिभाइज पनि गर्नु होला पछि। ओके, नेक्स्ट क्वेसनमा जाम। क्वेसन 7 मा के छ, अ बल इज अट्याच टु द स्ट्रिङ एन्ड व्हील्ड इन द भर्टिकल सर्कल देन द भेलोसिटी एट लोएस्ट पोइन्ट। अब लोएस्ट पोइन्टमा भेलोसिटी कति छ हैन, हामी चाहिँ यो यसको एन्सरै थाहा हुन्छ, हामीले सबै पढिसकेका हुन्छौँ। पछि मैले यसलाई अझै डिपमा म पुरै फिगर बनाएर डिस्कस गर्छु। अहिलेको लागि हाम्रो लोएस्ट पोइन्टमा है भेलोसिटी एट लोएस्ट पोइन्टमा हाम्रो कति हुन्छ √5gr हुन्छ। हामी पहिला वर्क इनर्जी कोलिजनमा पनि हामीले पढिसकेका छौँ, त्यो यो इन्क्लाइन्डवाला पढाएको थियो नि हामीले। यसमा यहाँनिर जाँदाखेरि हाम्रो हुनुपर्छ कति रेडियस भनेर सोधेको थियो, अनि यहाँनिर भेलोसिटी के लेखेको थियो हाम्रो लोवर मोस्टमा 5gr √5gr भएको भए बल्ल चाहिँ यो जान्छ। अनि यहाँबाट हामीले एच को भ्यालु र आर को भ्यालु निकालेको थियौँ, एचआर को रिलेसनहरू हो, त्यही क्वेसन चाहिँ यहाँनिर नै सोधिरहेको हुन्छन्। अनि त्यसमा हाम्रो भेलोसिटी एट लोवर मोस्ट पोइन्ट चाहिँ हाम्रो √5gr हुन्छ। अहिलेको लागि यति याद गरौँ। ओके, नेक्स्ट क्वेसन, अ 600 ग्राम अब्जेक्ट इज टाइड टु अ स्ट्रिङ 1 मिटर लङ एन्ड इट इज रोटेटेड इन होरिजेन्टल सर्कल अफ रेडियस 0.8 मिटर देन द टेन्सन इन द स्ट्रिङ इज सोधेको छ है। टेन्सन हामीलाई सोध्यो। अब टेन्सन निकाल्नको लागि त हामीले नि त्यही गर्छौँ है। यसलाई चाहिँ यसो फिगर बनाउन खोज्छौँ। फिगरमा कस्तो बन्छ एकचोटि हेर्नुहोस् त आफै। फिगरमा यो यहाँनिर के छ, अब्जेक्ट टाइड इन स्ट्रिङ लेन्थ 1 मिटर भनेपछि यो एउटा 1 मिटरमा यसमा होरिजेन्टल सर्कलमा मुभ गर्छ। 1 मिटरमा चाहिँ एउटा स्ट्रिङ टाइट गरेको छ हैन यहाँनिर। अब यो होरिजेन्टल सर्कलमा मुभ गर्छ भने यसमा हामीले के थाहा छ, यसको त जहिले पनि वेट त तलै लाग्ने भयो हैन, वेट भनेको mg तलै लाग्ने भयो। यसमा टेन्सन t लाग्छ हैन। यहाँनिर एङ्गल सर्टेन एङ्गल थीटा बनायो भने हामीले के निकाल्न सक्यौँ, यो पनि थीटै हुन्छ भर्टिकलसँग भनेपछि यो t cos थीटा आयो अनि यतातिर चाहिँ हाम्रो t sin थीटा आउँछ हैन। ओके, t cos थीटा यहाँबाट, t sin थीटा चाहिँ यहाँबाट आयो। ओके, अब हामीले के गर्छौँ, यहाँतिर किनकि यो मोसनमा छ भने बाहिरतिर हाम्रो mv²/r लाग्ने नै भयो। हामीले सोधेको के छ टेन्सन हैन। टेन्सन भनेको हामीले भर्टिकल मोसन इक्वेट गरौँ त t cos थीटा = कति भयो, t cos थीटा भनेको mg भयो। अब हामीलाई मेन टार्गेट भनेको cos थीटा के हो हैन, cos थीटा थाहा पायो भने हामीले निकाल्न सक्छौँ। ओके, यो ट्रिएङ्गलमा हेरौँ है, हामीले नन के कुरा दियो है, नन के दियो भन्दाखेरि यसमा हामीलाई यसको लेन्थ चाहिँ 1 मिटर छ, यो चाहिँ 0.8 मिटर, यो एङ्गल थीटा भयो भनेपछि यहाँबाट cos थीटा हामीलाई चाहियो भनेपछि यसको भ्यालु कति हो, यो 1 छ 0.8 छ भने यो चाहिँ कति हुन्छ 0.6 हुन्छ। अब cos थीटा भनेको कति हुन्छ, cos थीटा भनेको b/h हुन्छ हैन। b/h भनेको यसमा b कुन भयो, यो एङ्गल थीटा छ भने b भनेको 0.6 भयो, /1 भनेको 0.6 नै भयो। सो हाम्रो t = mg/cos थीटा हैन। mg भनेको मास हाम्रो कति छ, मास भनेको 600 ग्राम छ। 600 ग्राममा हाम्रो 0.6 लेख्दाखेरि 0.6 g / 0.6 नै छ cos थीटाको भ्यालु। त्यसो भए हाम्रो टेन्सन भनेको ठ्याक्कै g सँग बराबर हुँदो रहेछ, जुन हाम्रो अप्सन कुन छ, अप्सन ए करेक्ट। ओके, क्वेसन जस्तो सुकै नै सोध्न सक्छ है। यसमा टेन्सन मात्र देखाएँ मैले, भेलोसिटी दियो भने एङ्गल सोध्न सक्ला हैन। एङ्गल त यसरी नै आइसक्यो। यसमा टाइम पिरियड नै सोध्न सकिन्छ, यसमा धेरै कुरा सोध्न सकिन्छ है। त्यही भएर प्रोसेस चाहिँ बुझिराख्नुस्, के गर्नु छ अनि त्यसपछि हामीलाई के सोधेको छ त्यतातिर जानुपर्छ है। टाइम पिरियड, ओमेगा, एङ्गुलर भेलोसिटी सबै कुरा सोध्न सक्छ है यसमा, यस्ता कुराहरू क्वेसन्सहरूमा। ओके, 9 नम्बरमा हाम्रो
द स्पिड अफ रिभोल्युसन अफ पार्टिकल गोइङ अराउन्ड अ सर्कल इज डबल एन्ड द इट्स एङ्गुलर स्पिड इज हाफ वाट ह्यापन्स टु द सेन्ट्रिपिटल एक्सिलरेसन। ओके, यसमा चाहिँ हामी हल्का थ्योरी कुरा म डिस्कस गर्छु। ओके, यसमा हाम्रो के हुन्छ भन्दाखेरि पहिलो भेलोसिटीको कुरा है। यो भेलोसिटीलाई सबैलाई मैले भेक्टर फर्ममा लेख्छु। भी इक्वल्स टु हाम्रो dr/dt हुन्छ। यसलाई चाहिँ हामीले ओमेगाको फर्ममा लेख्ने हो भने ओमेगा क्रस आर हुन्छ। भी भनेको ओमेगा क्रस आर हुन्छ। अनि त्यहाँबाट हामीले ए भनेको dv/dt लेख्छौँ है। ए भनेको dv/dt। अब यसलाई हामीले लेख्दाखेरि के लेख्छौँ, d/dt ओमेगा क्रस आर। अब यसलाई चाहिँ सुन्नुहोस् है, यसलाई चाहिँ हामीले डबल यो के हो, ए क्रस बी हो भन्ने जस्तै हो। अब यसमा चाहिँ हाम्रो के हुन्छ, प्रोडक्ट रुल लगाउने हो भने यसमा डेरिभेटिभको प्रोडक्ट रुल लगाउँदाखेरि के हुन्छ, डी ओमेगा/dt हुन्छ। डी ओमेगा/dt क्रस आर हैन, प्लस यो चाहिँ ओमेगा भेक्टर क्रस dr/dt है। पहिलो कुरा मैले के गरेँ भन्दाखेरि पहिले ओमेगालाई डेरिभेटिभ गरेँ, आरलाई कन्स्टेन्ट माने, त्यसपछि ओमेगालाई कन्स्टेन्ट माने र आरलाई डेरिभेटिभ गरेँ। अनि अर्को कुरा, यदि क्रस प्रोडक्ट यस्तो छ भने पहिलो कुरा मैले ओमेगालाई लियो भने यो चाहिँ डी ओमेगा/dt क्रस आर लेखिन्छ। त्यसपछि म यो चाहिँ ए, यसलाई बी मान्यो भने मैले बी लिएँ भने नि यसलाई dr/dt क्रस ओमेगा लेख्न मिल्दैन है, किनकि पहिला ए थियो यसमा, त्यही भएर पहिला ए लेख्नु पर्यो, भनेपछि ओमेगा लेख्नु पर्यो, त्यसपछि बल्ल क्रसमा dr/dt लेख्नुपर्छ। यो चाहिँ रुल हो है हाम्रो भेक्टरमा। अनि यसले हामी ओपन गर्दाखेरि डी ओमेगा के भन्छ, डी ओमेगा/dt छ हैन। अब डी ओमेगा/dt लाई हामीले अल्फा लेख्छौँ। हामीले त थाहा छ यो अल्फा भनेको के हुन्छ, अल्फा भनेको डी ओमेगा हैन, एङ्गुलर एक्सेलरेसन भनेको एङ्गुलर भेलोसिटीको चेन्ज डी ओमेगा/dt भर्खरै क्वेसन नम्बर 1 मा पढ्यो हो। त्यहाँबाट हामीले ए इक्वल्स टु के लेख्छौँ, अल्फा हैन क्रस आर लेख्छौँ, प्लसमा यो चाहिँ ओमेगा भयो हैन, के भन्छ ओमेगा क्रस यो dr/dt भनेको यहाँनिर हेरिसकेका छौँ सुरुमै हाम्रो भेलोसिटी रहेको छ हो। अब यहाँबाट हाम्रो के आयो भन्दाखेरि यो चाहिँ एक्सेलरेसनलाई भेक्टर फर्ममा लेख्दाखेरि हामीले यसरी लेख्नुपर्छ। यो चाहिँ सम अफ टोटल एक्सेलरेसन हो। यसमा रेडियल के भन्छ टेन्जेन्सियल एक्सेलरेसन र नर्मल एक्सेलरेसन दुइटै आउँछ। र नर्मल भनेको हाम्रो सेन्ट्रिपिटल एक्सेलरेसन भनौँ, रेडियल एक्सेलरेसन भनौँ। अब यसमा एउटा कुरा अझै, यो सेकेन्ड टर्मलाई हेर्नुहोस् है। सेकेन्ड टर्म हाम्रो मैले के लेख्छु भन्दाखेरि यो एलाई ए इक्वल्स टु अल्फा क्रस आर प्लस ओमेगा क्रस, यो भेलोसिटीलाई मैले फेरि ओमेगा क्रस आरको फर्ममा लेख्न मिल्छ है, किनकि यहाँ भेलोसिटी भनेको त ओमेगा क्रस आर अलरेडी छ हो। अब यो तीनटा जुन छ नि क्रस प्रोडक्ट अफ 3 भेक्टर्समा प्रोडक्ट हुन्छ है। र यसको एउटा सर्टकट म फर्मुला भन्छु तपाईँहरूलाई। यदि हाम्रो ए क्रस बी क्रस सी यस्तो छ है, ए क्रस त्यसपछि ब्राकेटमा बी क्रस सी छ भने पहिलो कुरा हामीले यो बीलाई भेक्टर बनाउनुपर्छ र यो दुईटालाई स्केलरली प्रोडक्ट गर्नुपर्छ। भनेपछि यो ए डट सी यो भेक्टर बी माइनसमा अब ए डट बी भेक्टर सी, भनेपछि भेक्टर बीलाई पहिला लेख्ने, त्यसपछि यसलाई ए डट सी गर्ने, माइनसमा भेक्टर सीलाई फेरि सेकेन्डमा लिने अनि ए डट बी गर्ने। भनेपछि त्यो फर्मुला हामीले यहाँनिर लगायौँ भने यो चाहिँ अल्फा क्रस आर बनेको अल्फा क्रस आर नै भयो। र यसलाई मैले गर्दाखेरि हेर्नुहोस् त, मैले यसलाई अपरेट गर्दाखेरि के हुन्छ, ओमेगा क्रस आर हैन, ओमेगा डट आर, यहाँनिर कुन हुन्छ ओमेगा भेक्टर माइनस ओमेगा डट ओमेगा एन्ड यो आर भेक्टर। भनेपछि पहिला मैले ओमेगालाई भेक्टर बनाएँ, अनि त्यसपछि आरलाई भेक्टर बनाएँ र दुईटालाई चाहिँ भित्रतिर डट प्रोडक्ट युज गर्नुपर्छ। अनि यसमा यो ओमेगा डट आर भनेको ओमेगा र आर चाहिँ भेक्टरहरू परपेन्डिकुलर हुन्छ, त्यही भएर यो टर्म 0 हुन्छ। अनि यसले ओमेगा डट ओमेगा भनेको एङ्गल चाहिँ 0 हुन्छ, ओमेगा डट ओमेगा भनेको माइनसमा यो चाहिँ ओमेगा स्क्वायर भयो, आर भेक्टर भयो। भनेपछि हाम्रो एक्सिलरेसनको जेनरल फर्मुला है, पछि चाहिँ पढ्नुहुन्छ र यो चाहिँ एकदम जेनरल फर्मुला हुन्छ है, आर क्रस अल्फा क्रस आर माइनस ओमेगा स्क्वायर आर भेक्टर। यो चाहिँ हाम्रो एक्सिलरेसनलाई भेक्टर फर्ममा लेख्दाखेरि यसरी लेख्नुपर्छ। र इन जेनरल हैन, हाम्रो सिम्पलको लागि है, सिम्पलको लागि के गर्छौँ भन्दाखेरि यसमा ए इक्वल्स टु यसमा आर अल्फा लेख्छौँ एन्ड माइनसमा ओमेगा स्क्वायर आर लेख्छौँ। अनि यो आर अल्फा भनेको ए इक्वल्स टु यो ए टेन्जेन्सियल लेख्छौँ र यसलाई चाहिँ ए नर्मल या ए सेन्ट्रिपिटल नै लेख्न सक्छौँ है। यो ए टेन्जेन्सियल, यो ए नर्मल। भनेपछि हाम्रो ए टेन्जेन्सियल एक्सेलरेसन भनेको हाम्रो अल्फा आर हुन्छ, यहाँबाट बुझ्यो। र नर्मल एक्सेलरेसन या सेन्ट्रिपिटल एक्सेलरेसन भनेको ओमेगा स्क्वायर आर हुन्छ। र यो ओमेगा स्क्वायर आरलाई हामीले
भी इक्वल्स टु आर ओमेगा सी इन सिम्पल लेख्न सक्छौँ। त्यही भएर यसलाई चाहिँ हामीले भी स्क्वायर बाई आर पनि लेख्न मिल्छ। भनेपछि यो फर्मुलाहरू हामीले यसरी बुझ्न सकिन्छ। ओके, यतिसम्म बुझ्यो भने अलमोस्ट धेरै हुन्छ। अनि त्यसपछि हामीले के भयो, यसमा मैले भन्न के खोजेको थिएँ, यो ओमेगा स्क्वायर आर पनि हो र एसी भनेको अझै कुरा है, अझै यसमा लेख्न के पर्न सक्छ भन्दाखेरि यो आर अल्फा भनेको यसलाई मैले के लेख्ने, ओमेगा इन्टु ओमेगा आर लेख्न मिल्छ। भनेपछि यो ओमेगा आरलाई मैले भेलोसिटी लेख्न पाएँ क्या। भनेपछि ओमेगा इन्टु भेलोसिटी, यो चाहिँ ए सेन्टिपिटललाई मैले ओमेगा इन्टु भेलोसिटी लेख्न मिल्छ, ए सेन्टिपिटललाई ओमेगा स्क्वायर आर लेख्न मिल्यो, ए सेन्टिपिटललाई भी स्क्वायर बाई आर पनि लेख्न मिल्यो। अब कुन चाहिँ केस दिएको छ त्यो चाहिँ एनालाइज गर्नुपर्छ। यसमा हेर्नुहोस् त 9 नम्बरमा के छ हाम्रो, द स्पिड अफ रिभोल्युसन अफ पार्टिकल गोइङ डबल। स्पिड अफ रिभोल्युसन भनेको ओमेगालाई डबल गर्यो, ओमेगालाई के गर्यो 2 टाइम्स ओमेगा होइन, ओमेगा ड्यास डबल गर्यो। अनि त्यसपछि के गर्यो, स्पिड होइन, स्पिडलाई भन्दाखेरि भेलोसिटीलाई डबल गरेको छ है, भेलोसिटीलाई चाहिँ हाम्रो डबल गर्यो। एन्ड अरू एङ्गुलर स्पिडलाई के गर्यो, हाफ गर्यो। भनेपछि ओमेगालाई हाफ गर्यो, भनेपछि ओमेगा ड्यासलाई ओमेगा बाई 2 गर्यो। भनेपछि हामीले के गर्नु, हेर्नुहोस् त यो दुइटा चाहिँ लिनियरली हुन्छ, डिपेन्ड हुन्छ सेन्ट्रिपिटल एक्सिलेसनसँग। यदि यसलाई डबल गर्यो, यसलाई हाफ गर्यो, यसलाई डबल र यसलाई हाफ गर्यो भने हाम्रो सेन्ट्रिपिटल एक्सिलेसन के हुन्छ, रिमेन्स अनचेन्ज हो। त्यो कुरा हामीले यहाँनिर बुझ्नुपर्छ। भनेपछि हाम्रो एसी भनेको के आयो, भी इन्टु ओमेगा पनि हुन्छ, ओमेगा स्क्वायर आर पनि हुन्छ, या भी स्क्वायर बाई आर पनि हुन्छ। यो तिनटै फर्मुला हुन्छ है। अब त्यहाँबाट हामीले एनालाइज गर्न सकिन्छ। नेक्स्ट क्वेसन हाम्रो 10 नम्बरमा, अ ब्लक रिलिज्ड एट द टप अफ स्मुथ हेमिस्फेरिकल बल अफ रेडियस आर स्लिप टेन्जेन्सियली आफ्टर फलिङ अ भर्टिकल हाइट एच, देन अब एचको रिलेसन सोधेको छ आरको फर्ममा। यो क्वेसन एकदम बडो इन्ट्रेस्टिङ छ है। यसलाई चाहिँ हामीले एकदम फिगर बनाएर डायग्राम बनाएर मजाले गर्नुपर्छ। यसको म फिगर बनाएर बुझाउँछु राम्रो तरिकाले। अनि ल यसमा के हुन्छ भन्दाखेरि एउटा ब्लक छ, टपमा राखिएको थियो होइन, यो हेमिस्फेरिकल सेप बलमा होइन। अनि यसमा चाहिँ के गर्यो भन्दाखेरि यहाँनिर टपमा राखिएको थियो एउटा मास, अब जसको अब रेडियस टपमा राखेको छ भने यसमा त रेडियस नै हुन्छ होइन। यसको रेडियस मानौँ कि आर हो। अनि रेडियस आर दिएको छ, टेन्जेन्सियली स्लिप, यहाँबाट स्लिप गर्न खोज्यो होइन, टेन्जेन्सियली भर्टिकल हाइट आफ्टर फलिङ अ भर्टिकल हाइट एच। यो एच र उसको रिलेसन सोधेको छ। मैले ठ्याक्कै यहाँनिर एउटा जेनरली फिगर बनाएँ आफैले। अनि यहाँनिर गर्दाखेरि हाम्रो हेर्नुहोस् त, यहाँनिर कुन फोर्स लाग्छ त्यो ब्यालेन्स गर्न जानियो भने यो चाहिँ क्वेसन केही पनि छैन। ल यसमा मैले सिकाउँछु एकदम राम्रो तरिकाले। मानौँ यहाँनिर गर्छ भने यसको भेलोसिटी यतातिर जान्छ, केही भएन। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ के छ, एउटा हेमिस्फेरिकल बल छ। अब हेमिस्फेरिकल बल छ भने पहिलो कुरा यो बडी चाहिँ यसमा टच गर्यो छ भने माथितिर के लाग्ने भयो, नर्मल रिएक्सन होइन, माथितिर नर्मल रिएक्सन लाग्ने भयो। अनि यसको जुन मास दिएको छ, मासको कारणले गर्दाखेरि यसको वेट त भर्टिकली डाउनवर्ड नै लाग्छ। अब यसलाई मैले पहिला जोइन गर्छु भने मानौँ कि यसले भर्टिकलसँग एङ्गल थीटा बनाएको छ, अनि यसको मास चाहिँ के हुन्छ, भर्टिकली डाउनवर्ड त लाग्छ, तर यसको यो एङ्गल जुन छ यो एङ्गल पनि थीटै हुन्छ है हो। अब यो एङ्गल थीटा छ, अनि त्यसपछि यसको एमजी कस थीटा यहाँनिर आयो होइन। अब अर्को कुरा, किनकि यो सर्कुलर मोसनमा एक्ट गर्छ, त्यसो भए हामीले के कुरा लेख्न पायौँ, सर्कुलर मोसनमा एक्ट गर्यो भने बाहिरतिर आउटवर्ड डिरेक्सनतिर के हुन्छ, एमभी स्क्वायर बाई आर। एकदम बुझ्नुहोस् है, माथितिर नर्मल रिएक्सन त लाग्ने नै हुन्छ, र किनकि यो सर्कुलर मोसन छ एमभी स्क्वायर बाई आर चाहिँ माथितिर लाग्ने भयो। र एमजीको कस कम्पोनेन्ट चाहिँ यतातिर रेडियल डिरेक्सनमा एमजीको कस कम्पोनेन्ट। भनेपछि म इक्वेसन अफ मोसन चाहिँ रेडियल डिरेक्सनमा लगाउँछु है। रेडियल डिरेक्सनमा मैले इक्वेसन अफ मोसन सोचेँ भने के हेर्न पाएँ, यो एन प्लस एमभी स्क्वायर बाई आर इक्वल्स टु एमजीको कस थीटा। त्यसो भए हाम्रो यो एन भनेको के हो, एन भनेको एमजी कस थीटा माइनसमा एमभी स्क्वायर बाई आर। यसमा एन भनेको के हो, एन भनेको नर्मल रिएक्सन हो, त्यो बुझ्नु होला। अब अर्को कुरा, यति गर्दाखेरि हाम्रो अब मेन कन्सेप्ट चाहिँ के हो भन्दाखेरि क्वेसनले के भन्यो, अ ब्लक रिलिज फ्रम द टप अफ स्मुथ छ, फ्रिक्सनको कुरै भएन, त्यही भएर यसमा फ्रिक्सन चाहिँ लगाएको छैनौँ हामीले है। फ्रिक्सनको कुरा गरेको भए अझै फ्रिक्सन पनि यसमा एड हुन्थ्यो, त्यसपछि अझै कम्प्लिकेटेड हुन्थ्यो नि। अब यसमा के फ्रिक्सनको कुरा गरेको छैन, जे होस् राम्रै गरेछ। अब यसपछि के गर्यो, भर्टिकल हाइटबाट ऊ के हुन्छ, टेन्जेन्सियली स्लिप भइरहेको छ। त्यसमा हाम्रो के हुन्छ, अब यो टेन्जेन्सियली स्लिपको कन्डिसनमा है हामीले के गर्छौँ, फर स्लिप टेन्जेन्सियली
टेन्जेन्सियली स्लिप छ भने नर्मल चाहिँ जस्ट 0 हुन्छ है, नर्मल जस्ट इक्वल टु 0। अब त्यो नर्मल 0 गर्छौँ भने यसबाट हामीले के हेर्न सक्छौँ, mg cos थीटा इक्वल्स टु ठ्याक्कै हाम्रो mv स्क्वायर बाई r हुन्छ। अनि त्यहाँबाट हामीले के लेख्न पाए, cos थीटाको भ्यालु, cos थीटा हाम्रो कति भयो, यो mm काटियो, v स्क्वायर बाई rg, यो चाहिँ हाम्रो एउटा फर्मुला भन्यो है cos थीटाको भ्यालु, cos थीटा इक्वल्स टु v स्क्वायर बाई rg। यदि यस्तो मोसन छ भने यसमा यस्तो टाइपको क्वेसनमा चाहिँ cos थीटा इक्वल्स टु v स्क्वायर बाई rg हुन्छ। अब त्यसपछि मानौँ कि यो ब्लक जुन थियो त्यो ब्लक चाहिँ माथिलाई मैले डेटम माने, यसलाई चाहिँ मैले डेटम माने है। अब डेटम माने इनिसियली रेस्टबाट स्लाइड गरेको छ। अब यहाँनिर झर्यो, यहाँनिर झर्दाखेरि यसको मैले हाइटलाई एच तलतिर गयो होइन, यसले मैले एच माने भने अब एच गयो तल भने हामीले के हेर्न सक्छौँ, यो हाम्रो भेलोसिटीको फर्मुला जुन छ हेर्नुस् त, यदि एच तल गइरहेको छ भने हाम्रो मानव कुनै पनि बडी यो एच डिस्टेन्स तल कभर गर्छ भने यहाँबाट इनिसियली रेस्टबाट छोड्दाखेरि एच डिस्टेन्स यसरी छोड्नुस्, एच डिस्टेन्स तल आयो भने v इक्वल्स टु √2gh हुन्छ होइन, √2gh। त्यसो भए हामीले cos थीटा इक्वल्स टु v स्क्वायर बाई rg लाई मैले के लेख्न पाएँ, cos थीटा इक्वल्स टु v स्क्वायरको ठाउँमा 2gh डिभाइड बाई gr लेख्न पाएँ है। अब 2gh बाई gr गर्दाखेरि 2h बाई r हुने भयो। अब हेर्नुहोस् है, 2h बाई r चाहिँ यहाँबाट आयो। र अर्को कुरा, यो cos थीटाको जुन छ नि एङ्गल, त्यो एङ्गल चाहिँ हामीले अब यो राइट एङ्गल ट्रेङ्गलबाट पनि निकाल्नु पर्यो। राइट एङ्गल ट्रेङ्गल कस्तो भन्छ एकचोटि हेर्नुहोस् त, यस्तो भनिरहेछ है। अब यो टोटल यति मात्र हाइट छ एच छ भने यसको चाहिँ रिमेनिङ हाइट चाहिँ कति हो, आर माइनस यहाँ छ, किनकि टोटल रेडियस त आर छ भनेपछि यो आर माइनस एच छ, यो आर छ, यो एङ्गल कति छ, थीटा छ होइन हो। अब cos थीटा भएको फर्मुला कुन बन्छ, राइट एङ्गल ट्रेङ्गलबाट b बाई एच भनेको आर माइनस एच बाई आर भयो है। त्यसो भए हामीले के लेख्न पाएँ, यो cos थीटाको फर्मुला यहाँबाट हाम्रो आर माइनस एच बाई आर इक्वल्स टु 2h बाई आर हो। यो आर क्यान्सल आउट भयो, यहाँबाट हाम्रो के आयो, आर माइनस एच इक्वल्स टु 2h भनेको आर इक्वल्स टु 3h भनेपछि हाम्रो h इक्वल्स टु आर बाई 3 हुन्छ हो। यो h इक्वल्स टु आर बाई 3 हुन्छ, जुन चाहिँ हाम्रो रिलेसन कुन छ त्यो हेरेर हामीले अप्सन टिक लगाउन सक्छौँ। h भनेको आर बाई 3 हाम्रो अप्सन बी रहेको छ। ओके, यस्तै नेक्स्ट क्वेसन, यो क्वेसन चाहिँ डिटु सेम छ यस्तै टाइपको। अब यसमा चाहिँ के कुरा फरक सोध्यो भन्दाखेरि हाम्रो एङ्गल सोधेको छ। अ ब्लक रिलिज्ड एट टप अफ स्मुथ हेमिस्फेरिकल बल अफ रेडियस आर स्लिप टेन्जेन्सियली आफ्टर फलिङ भर्टिकल हाइट एच, यदि भर्टिकल हाइट मैले फिगर बनाएको छु एच, वेयर द रेडियस मेक्स एङ्गल थीटा विथ भर्टिकल बनायो भने यो चाहिँ एङ्गलको फर्मुला कति हुन्छ भनेर सोधेको छ। हामीले त निकालिसक्यौँ, के निकाल्यो, यो cos थीटाको भ्यालु, cos थीटाको भ्यालु कति हुन्छ डाइरेक्ट लेख्छु। अब cos थीटा भनेको 2h बाई आर हुन्छ होइन हो। अब 2h बाई आर छ भने अर्को कुरा फेरि h को भ्यालु के निकाल्यो हामीले, आर बाई 3 हो। त्यो आर बाई 3 पनि रिप्लेस गर्दाखेरि हाम्रो के हुन्छ, 2 इन्टु आर बाई 3 डिभाइड बाई आर गर्दाखेरि के आयो, 2 बाई 3 आयो नि हो। त्यही भएर अब थीटा भनेको हाम्रो cos इन्भर्समा कति हुन्छ, 2 बाई 3। यो क्वेसन दुइटै सेम थियो, त्यही भएर दुइटै कुरा मैले डाइरेक्ट लिएर आएको थिएँ र यसमा चाहिँ आयो भने हामीले यसरी गर्नुपर्छ। क्वेसन केही पनि छैन, हाम्रो कन्सेप्ट चाहिँ बुझ्यो भने हल्का गर्न चाहिँ टाइम लागे पनि कन्सेप्ट चाहिँ एकदम क्लियर भएर जान्छन्। ओके, यतिसम्म गऱ्यो भने एकदम क्लियरली बुझिन्छ। ओके, क्वेसन नम्बर एकचोटि 12 मा जाम त। टु भेहिकल्स आर डिस्क्राइबिङ युनिफर्म सर्कुलर मोसन एलोङ 2 सर्कुलर ट्र्याक्स अफ रेडियाई R1 R2 सच द्याट दिस भेहिकल्स कम्प्लिट 1 रिभोल्युसन इन इक्वल टाइम। भनेपछि हामीलाई यो इक्वल टाइम एउटा कुरा दियो है। अनि त्यसपछि चाहिँ देन द रेसियो अफ देयर एक्सिलरेसन सोधेको छ। अब यसमा हामीले यदि इक्वल टाइम होइन T1 इक्वल्स टु T2 दियो भने हाम्रो ओमेगा पनि कन्स्टेन्ट हुन्छ, ओमेगा 1 इक्वल्स टु ओमेगा 2, किन हाम्रो T इक्वल्स टु 2 पाई बाई ओमेगा हुन्छ या ओमेगा इक्वल्स टु 2 पाई बाई T। अनि यहाँबाट हाम्रो ओमेगा पनि कन्स्टेन्ट भयो। अब हाम्रो रेसियो अफ देयर एक्सिलरेसन सोधेको छ। हाम्रो A इक्वल्स टु के हुन्छ, ओमेगा स्क्वायर आर। हामीले ओमेगाको कन्स्टेन्ट दिएछ, टी कन्स्टेन्ट दिएको थियो, त्यही भएर टीलाई हामीले ओमेगाको टर्ममा लेख्यौँ र एक्सिलेसन भनेको ओमेगा स्क्वायर आरको टर्ममा लेखेँ। यो ओमेगा स्क्वायर आरवाला किन लिए, किनकि ओमेगा कन्स्टेन्ट भयो र आरको रेसियो सोधेको छ नि हो। त्यही भएर A1 बाई A2 भनेको यहाँबाट के लेख्न पाएँ, R1 बाई R2। R1 बाई R2 हाम्रो अप्सन कुन हो, अप्सन बी। ओके, यहाँनिर एउटा अझै कुरा के भन्न छु भन्दा हाम्रो यो टाइम कन्स्टेन्ट दिएको थियो होइन, टाइमको सट्टा हामीलाई यदि भेलोसिटी कन्स्टेन्ट दिएको भयो होइन, इफ v1 इक्वल्स टु v2, यदि यो कन्स्टेन्ट दिएको भए त्यो केसमा के हुन्थ्यो, त्यो केसमा हाम्रो एक्सिलेसनको भ्यालु
यो युज नगरेर हामीले के गर्नु पर्थ्यो, a = v²/r गर्नु पर्थ्यो है, v²/r। अनि त्यहाँबाट हाम्रो जस्ट उल्टो रिलेसन आउँथ्यो हो। अब त्यही भएर हामीले टर्म्स चाहिँ बुझ्नुपर्छ, कुन चाहिँ रेसियो दिएको छ, कुन चाहिँ भ्यालु कन्स्टेन्ट दिएको छ, अनि त्यसबाट हामीले कुन चाहिँ भ्यालुसँग इक्वेट गर्नु पर्यो है, त्यो कुराहरू बुझ्नु होला। ओके, यो चाहिँ 12 सम्म भयो। अब चाहिँ यो क्वेसन चाहिँ भिडियो चाहिँ लेन्थी हुन्छ, यति हामीले चाहिँ यहाँसम्म गरौँ। अनि त्यसपछि एउटा 4-5वटा अझै क्वेसन्स बच्चा हामीले गर्नको लागि, त्यो चाहिँ नेक्स्ट भिडियोमा एउटा सर्ट भिडियोमा ल्याइदिन्छु। आजको लागि यति नै गर्छु। अनि त्यसपछि नेक्स्ट भिडियोमा नेक्स्ट पार्टमा थोरै त्यो भिडियो चाहिँ बाँच्छन्, त्यो चाहिँ त्यसमा डिस्कस गर्छौँ। अनि आई होप यहाँसम्म गऱ्यो भने कन्फिडेन्ट चाहिँ पक्कै पनि आउँछ। ओके, थ्याङ्क यू फर वाचिङ द भिडियो। एन्ड च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, र केही क्वेसन भयो भने या कुनैनिर मैले मिस्टेक गरेछु भने कमेन्ट्समा लेख्नु होला। ओके, थ्याङ्क यू।